एकदम राम्रो भइरहेको छ. लाइक फर्स्ट टाइममा आउँदाखेरि अलिकति खेलाडीहरू लाइक रेस्ट धेरै भएर चाहिँ आउट अफ सेप थियो, तर अहिले अहिले आज एक महिना बितिसक्दाखेरि चाहिँ खेलाडीहरू टोटल्ली फाइन छ, राम्रो सेपमा छ, होइन, सबैको फिटनेसमा एकदम इम्प्रुभ भएको छ. सो वी आर रेडी फर द गेम. अलिकति फर्स्टमा अलिकति एडप्ट हुनु गाह्रो भयो होइन, तर पछि पछि कोचले त्यही किसिमको प्लानिङ गरेर चाहिँ ट्रेनिङ गराउनु भएको थियो. सो अहिले चाहिँ एकदम हामी राम्रो सेपमा छौँ. पहिलाको कम्पेरिजन गर्दाखेरि अहिले चाहिँ बङ्गलादेश निकै नै राम्रो इम्प्रुभ गरेको छ भनौँ न. लास्ट म्याच कम्पेरिजनसँग नै राम्रो खेलेको थियो होइन. सो नेपालसँग खेल्दाखेरि चाहिँ जहिले पनि बङ्गलादेशले राम्रो नै खेलिआएको छ होइन. सो बङ्गलादेशले चाहिँ फिफा ऱ्याङ्किङमा चाहिँ अलिकति हामीभन्दा तलै भए पनि तर इम्प्रुभ चाहिँ धेरै नै गरेको छ. सो हामीलाई टफ कम्पिटिसन दिन्छ भन्ने हामी लाग्छ. टार्गेट त हामी विनको लागि नै खेल्ने हो. फ्रेन्डली म्याच भन्दा पनि एउटा अब भनौँ न जुनसुकै अपोनेन्ट आए पनि हाम्रो लागि चाहिँ एकदम टफ नै हुनेछ. अब रिसेन्टली चाहिँ बङ्गलादेशले चाहिँ कम्बोडियालाई चाहिँ एउटा भनौँ न जितेर चाहिँ अलि भनौँ न उनीहरूको मोरल हाई भयो जस्तो लाग्छ. अब एउटा यो प्रिपरेसन चाहिँ प्रिपरेसनै राम्रै भइरहेको छ र यो म्याचलाई चाहिँ भनौँ न एउटा भाइटल रूपमा चाहिँ लिइरहेको छौँ हामी चाहिँ. अब कति नयाँ भाइहरू पनि आएको छ होइन. अब जति इन्टरनेसनल भनौँ न एक्सपोजर चाहिँ राम्रोसँग पाएको छैन, जति पनि लिगहरूमा एउटा बेस्ट दिएको छ त्यो भाइहरू आएको छ र भनौँ न यो टुर्नामेन्ट चाहिँ हामीले चाहिँ एउटा भाइटल रूपमा लिएको छौँ, एउटा न्यू सिजन जस्तै भनौँ न स्टार्ट गरेको. हजुर, यो मेरो चाहिँ फर्स्ट टाइम हो नेसनल टिममा होइन. एकदमै खुसी लागेको छ मलाई चाहिँ. मैले यसको लागि धेरै स्ट्रगलहरू गरिरहेको थिएँ. अब यो ठाउँमा अहिले अब दाइहरूसँगै खेल्न पाउँदा एकदमै खुसी लागेको छ. एकदम टफ होइन, टफ चाहिँ टफै हुँदो रहेछ. बिस्तारै बिस्तारै एडजस्ट हुँदा अहिले चाहिँ बेटर छ. मबाट चाहिँ त्यो म मेरो साइडबाट चाहिँ बेस्ट दिन्छु.